टु आवर ओकेजे टिच युट्युब च्यानल। तपाईहरुलाई आज हामीले एमएस एक्सेलमा ग्रिड कसरी निकाल्ने र एमएस एक्सेलको सिटलाई लक कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। ल अब स्टार्ट गर्नु भिडियो। पहिलाको भिडियोमा हामीहरूले त्योहरू मार्कसिट निकालेर पर्सेन्टेज अफ 10 मार्क कसरी फर्मुलाबाट निकाल्छौँ त्यो सिक्यौँ। अनि र्याङ्क कसरी निकाल्ने त्यो पनि सिक्छौँ। आज हामी ग्रेड सिक्छौँ। यहाँ ग्रेडमा दिएको छ, त्यसमा इक्वल दिनु, इक्वल टु थिचेर यहाँ इफ कन्डिसन लगाउनुपर्छ। फर्मुलामा इफ कन्डिसन लगाउनुपर्छ। त्यसरी यहाँ इफ थिच्नु, इफ थिचेर यहाँ त्यसरी थिच्नु। अब यहाँ के भन्छ, लजिक टेस्ट भ्यालु इफ ट्रु, भ्यालु इफ फल्स, हैन त्यसरी दिएको छ। अब हामीहरूलाई यो समझ्नुपर्छ कि हाम्रो ग्रेडिङ सिस्टममा के कस्तो नियमहरू छ। जस्तै कि हाम्रो नेपालमा पनि ग्रेडिङ सिस्टम लागू भइसकेछ। त्यसैले हामी यसलाई सिक्छौँ यसरी गरेर। अब तपाईहरुलाई एउटा फोटो हेराउँदैछु, त्यो हाम्रो ग्रेडिङ सिस्टमको हो, हेर्नु। यो हेर्नु ग्रेडिङ सिस्टममा हो, ग्रेडिङ सिस्टम लागू भएको छ। जस्तै 19 र 100 को बिचमा छ भने A प्लस, 80 र बिलो 90 को छ भने A, 70 र बिलोको 80 को छ भने A B प्लस, हैन। त्यसरी नै गरेर हामीहरू पनि यसमा कन्डिसन लगाउनुपर्छ, इफ कन्डिसन। त्यसरी हामीहरू यो हेरेर गराउन सक्नुहुन्छ। अब हामीहरू यो एक्सेल फाइलमा जान्छौँ। अब इफ लगाउने अनि यहाँ कति छ, यहाँ यो पर्सेन्टेजको आधारमा गर्नु, हैन। पर्सेन्टेज यहाँ कति छ, यहाँ 48% छ भने त्यसरी खिच्ने र अनि यहाँ अब कमा G3, अब G3 ग्रेटर टु और इक्वल टु, ग्रेटर टु और इक्वल टु, अब G6, यहाँ G6 यसको भिडियोको नाम छ, यसको भिडियोको G6 यहाँ रो र कलमको पोजिसन छ, यो सिलको पोजिसन छ, हैन। त्यसरी यहाँ G6 अनि अब यहाँ G6 ग्रेटर इक्वल टु 90, ग्रेटर इक्वल टु 90% ग्रेटर इक्वल टु 90% छ भने, ग्रेटर इक्वल टु 90% छ भने यसलाई के दिने, A प्लस दिने। अब A प्लस दिनको लागि यहाँ A प्लस दिने, हैन। त्यसरी हामी गर्यौँ। अब फेरि इफ लगाउनु, फेरि इफ कन्डिसन लगाउनुपर्छ। हामी जतिवटा छ त्यतिवटा लगाउनुपर्छ। इफ कन्डिसन लगायो, अब फेरि इफ कन्डिसन लगाएर, फेरि इफ कन्डिसन लगाएर अब G6, यहाँ G6 छ, त्यही G6 नै हाल्नु। G6 ग्रेटर टु और इक्वल टु, ग्रेटर टु और इक्वल टु, ग्रेटर टु और इक्वल टु कति 90 छ भने यसको 80 अब ल्याउनु पर्ने। 80% छ भने यहाँ ग्रेटर नै दिनुपर्छ। हेर्नु यहाँ ग्रेटर नै दिनुपर्छ, किन हामीहरू यो सिस्टममा हेर्नु यहाँ ग्रेटर छैन, ग्रेटर छ नि, यहाँ बिलो 90 छ, बिलो 90 भएन, यहाँ 80 भइहाल्यो। त्यसैले ग्रेटर इक्वल टु यहाँ ग्रेटर इक्वल टु दिनु। यहाँ 80% भयो, हैन। अब यसलाई फेरि 80 लिने, ग्रेटर इक्वल टु 80% भयो भने अब फेरि यसलाई के गर्ने, के नाम दिने, अब A प्लस लिएर अब A दिने, हैन। अब फेरि इफ कन्डिसन लगाउने, इफ कन्डिसन लगाएर फेरि G3 दिने, अब G6 दिने। अब फेरि ग्रेटर इक्वल टु छ भने, ग्रेटर इक्वल टु 70% छ भने त्यसलाई फेरि के नाम दिनु, B प्लस दिनु। यहाँ फेरि B के भइहाल्छ यार,
यहाँ हामीले मिस्टेक गऱ्यौँ, यहाँ बी प्लस दियो होइन। अब बी प्लस दिनु, यहाँ बी प्लस दियो। फेरि अब इफ कन्डिसन लगाएर अब इफ फेरि त्यसमा यो G6 ग्रेटर इक्वल टु 60% छ भने यहाँ बी प्लस छ भने अब बी थिच्नु, अब बी थिच्नु, फेरि कमा दिनु, अब फेरि इफ कन्डिसन लगाउनु। अब फेरि यहाँ G6 दिनु, अब फेरि यहाँ ग्रेटर इक्वल टु 60 अब छ भने 50% दिनु, पर्सेन्ट दिनु, पर्सेन्ट दिएर अब त्यसलाई के नाम दिनु, बी छैन होइन, सी प्लस दिनु, अब सी प्लस दिनु। अब फेरि इफ कन्डिसन लगाउनु, अब इफ कन्डिसन लगाएर के गर्नु, अब इफ लगाएर फेरि यहाँ त्यसको नाम दिनु, G6 ग्रेटर इक्वल टु 40% छ भने यसलाई के नाम दिनु, सी दिनु। अब फेरि यहाँ G6 दिनु, G6 इफ लगाएर इफ G6 ग्रेटर इक्वल टु कति छ, अब कति होइन, अब 30% 30% छ भने त्यसलाई बी प्लस दिनु। अब लास्टमा 30% आयो होइन, 20% आयो। अब इफ G6 greater equal to 20% छ भने 20% छ भने त्यसलाई डी नाम दिनु। अनि फेरि अब यो भइहाल्यो। अब एमा आउनु पर्यो यहाँ। अब इफ G6 अदरवाइज इफ तपाईँले लेख्नुहुन्छ तब पनि भइहाल्छ, इफ लेखिदिनु अब त्यो पनि भइहाल्छ होइन। अब कमा दिएर अब कतिवटा लग्छ हेर्नु, अब कतिवटा त्यसको छ त्यो लेख्नु। यहाँ कमा इन्भर्टेड कमा छ नि, यो के भन्छ ब्र्याकेट, यो ब्र्याकेट स्मल ब्र्याकेट छ, यो कतिवटा ब्र्याकेट छ 1 2 3 4 5 6 7 8 होइन, 8वटा छ। त्यसरी 8वटा ब्र्याकेट लगाइदिनु। 1 2 3 4 5 6 7 8। अब इन्भर्टेड 8 भइहाल्छ। हामीले केही यहाँ मिस्टेक गरेको छौँ, त्यसैले यस्तो भइरहेको छ। यहाँ कमा छुटेको थियो, यहाँ कमा छुटेको थियो, यहाँ कमा छुटेको थियो कतिमा, यहाँ कमा छुटेको थियो, त्यसरी यहाँ कमा छुटेको छ। अब इन्टर दबाउनु, अब भइहाल्छ। अब सी आएर होइन, अब सी आयो होइन, त्यसरी यहाँ कोडरमा लगेर फेरि यसलाई गरौँ। अब यहाँ कुन पर्सेन्ट कति पर्सेन्टमा छ त्यो आफै आइहाल्यो। अब हामीले कसैलाई यी हेर्नु पऱ्यो भनेमा अब हेर्नु, यी हेर्नु परेन, कसैको दिइहाल्नु किन 10 दिनु, 15 दिनु, 12 दिनु। अब यसलाई 37 12 होइन, अब यसलाई लगेर
यसलाई किन भएको छैन भने हामी यहाँ के गरेको छौँ भने यसको पोजिसनको मान दिएको छैन। त्यसरी गर्दा ऱ्याङ्कमा पनि डिफ्रेन्ट आउँछ। हेर्नु 12% हामी 12%लाई के गरेको छौँ, केही दिएको छैन होइन। हामी यहाँ एउटा पनि मिस्टेक गरेछौँ। हामी यहाँ हेरौँ, अब यहाँ जी ठिक छ, अब जीसम्म हामी मात्रै गरेको थियो। अब इफ एउटा कन्डिसन फेरि लगाउनुपर्छ, इफ G10 अब G10 लेस देन 20% छ भने यसको ई नाम दिनु। अब यो फर्मुला लगाएर फेरि यहाँ एउटा ब्राकेट थिच्छौँ अनि ब्राकेट गरेर अनि फेरि इन्टर गर्नु। अब फेरि आफै आइहाल्यो ई हेर्नु। अब यो 12% छ भने त्यसको गरेर ई आयो होइन। त्यसरी गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। यदि कुनै समस्या भने तपाईँले कमेन्टबाट सोध्न सक्नुहुन्छ। अनि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु अनि बेल आइकन थिच्दिनु। धन्यवाद। हामीले अब यो पावर बटन त्यो एक्सेललाई सेभ गर्ने, फाइललाई सेभ गर्ने होइन। अहिले सेभ गरेर लक कसरी लगाउने, लक लगाउनको लागि यहाँ सेभमा जानुहोस् होइन। अनि सेभमा गएर यहाँ ए टुल्स छ, यहाँ टुल्स छ नि, यहाँ टुल्समा जानु अनि जेनरल अप्सन छ, जेनरल अप्सनमा क्लिक गर्नु। अब हेर्नु यहाँ के भन्दैछ भने पासवर्ड टु ओपन। यदि तपाईँहरूलाई कसैले हेर्नको लागि, तपाईँहरूको कसैको फाइल हेर्नको लागि यहाँ पासवर्ड ओपनमा भनिरहेछ भने तपाईँहरूले दिनुभयो भने त्यो ओपन मात्र गर्न सक्छ होइन। अब तपाईँले ओपन गरेर यदि कसैले त्यो चेन्ज गर्नको लागि यहाँ के छ, पासवर्ड टु मोडिफाई, अब अर्को पासवर्ड दिनुपर्छ। त्यसले यहाँ दुईवटा पासवर्ड छ, एउटामा ओपन मात्र गर्न पाइने त्यो पासवर्ड ओपनमा, अनि यहाँ पासवर्ड टु मोडिफाइड छ। यहाँ पासवर्ड ओपन गरेर पनि यहाँ केही हेरफेर गर्न सक्नु। जस्तै यहाँ पावर पोइन्टलाई हामी मार्क्स चेन्ज गर्न सक्छौँ, बढी गर्न सक्छौँ, त्यसरी पनि गरिएको छ। त्यसैमा हामीले यहाँ पासवर्ड टु ओपन छ नि, त्यहाँ पासवर्ड लगाउँदैछु हम 3 4 5 6 होइन। यहाँ कन्फर्म पासवर्ड बनिरहेछ। अब कन्फर्म पासवर्ड कुन छ, रिसेन्ट पासवर्ड टु प्रोसेस्ड। पासवर्ड अब यहाँ सेभ गरिदिनु। अब सेभ गरिदिनु, दिस फाइल इज अलरेडी सेभ होइन। यहाँ अर्को अब बुक नाम चेन्ज गरिदिनु। यहाँ बुक नामको चेन्ज छैन। अब यहाँ सेभ गरिदिनु। अब सेभ भइहाल्यो। अब त्यसलाई मिनिमाइज गरिदिनु। अब हेर्नु, अब यहाँ हामीले यो लक खोलेपछि यो लक खुल्दैन, यहाँ लक भनिरहेछ। हेर्नु यहाँ हेर्नु, हामीले यो यहाँ जुन सेभ गरेको छौँ त्यो यहाँ छ। अब यसलाई हामी ओपन गर्छौँ भने त्यो खुल्दैन, किनकि यहाँ लक मानिरहेछ। हेर्नु यहाँ लक। अब हामी यहाँ लक दिन्छौँ भने 1 2 3 त्यो ओपन हुन्छ। अब पासवर्ड टु के हुन्छ, एक्सेस टु रिड टु ओन्ली पासवर्ड। त्यो लक दिन्छ भने, पासवर्ड दिन्छ भने त्यो ओपन हुन्छ। हेर्नु अब ओपन भइहाल्यो। त्यसरी नै गरेर तपाईँहरूले पनि आफ्नो MS Excelको डाटाहरू सेभ गर्न सक्छौँ। थ्याङ्क यू। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई सब्सक्राइब गरिदिनु, च्यानललाई सब्सक्राइब दिनु अनि आफ्नो विचार राख्नु के कस्तो राम्रो छ भने